अर्नेस्ट हेमिंग्वे। उन्हीं एक लेखक थे जो रोमांच पसंद करते थे और उनका लेखन शक्ति और ऊर्जा से भरा हुआ है। उन्हीं ऐसे पात्रों को रचने की अपनी क्षमता के लिए जाने जाते हैं जो किताब खत्म होने के बाद भी पाठकों के साथ बने रहते हैं। बूढ़ा समुद्र क्यूबा के तट पर जीवन की एक कहानी है, एक कहानी जो सचमुच दिल को छू जाती है। कैरिबियन में हेमिंग्वे के मछली पकड़ने के अनुभव ने इस कहानी को प्रामाणिकता प्रदान की। उनकी कहानियों में समुद्र केवल एक पृष्ठभूमि नहीं है, ये एक जीवित सांस लेने वाला चरित्र है। ये कहानी हमें मानव भावना की शक्ति की याद दिलाती है और वास्तव में हमारे दिलों को गहराई से छूती है। आप क्या सोचते हैं? बूढ़ा और समुद्र के बारे में आपके क्या विचार हैं? नीचे कमेंट में अपने विचार जरूर शेयर करें और अधिक साहित्यिक रोमांच के लिए हमारे चैनल को सब्सक्राइब करना न भूलें और इस वीडियो को लाइक भी करें। बूढ़ो मांछेर समुद्र केवल माछा मारने बारे में कथा होइन, यो तो जीवन को अर्थ को कथा हो त्यो बाटो जहां हामी सबे हिंछों। सैंटियागो मुख्य पात्र मानव दृढ़ता, साहस और इच्छा शक्ति को प्रतीक हो। उमेर कठिनाई हरू को बावजूद उहाले कहिले हार मानदैन, कहिले आशा त्यागदैन। विशाल माछा संघ को उनको संघर्ष केवल विजय को लागी मात्र होइन, तर प्रकृति को शक्ति को सम्मान को लागी पनी हो। हेमिंग्वेले हामिलाई देखाउँछन् कि लक्ष्य महत्वपूर्ण छ, तर वास्तविक अर्थ यात्रा मा छ। जब बूढ़ो मांछेर समुद्र पहिलो पटक प्रकाशित भयो, यसले पाठक र समालोचकहरूको ध्यान खिच्यो। आफ्नो शक्तिशाली भाषा र मानव स्वभाव को गहिरो विषय वस्तु को साथ यो कृति साँच्चै अद्वितीय छ। बूढ़ो मांछेर समुद्रलाई विभिन्न तरिकाबाट प्रस्तुत गरिएको छ, चलचित्र, नाटक र ओपेरा मार्फत पनि। यसको प्रभाव आधुनिक कला र पप संस्कृतिमा पनि देख्न सकिन्छ। बूढ़ो मांछेर समुद्र केवल एक साहसिक कथा मात्र होइन, यसले हामीलाई जीवनको अर्थबारे सोच्न बाध्य गराउँछ। यो हो सैंटियागो हेमिंग्वेको बहादुर र वृद्ध माझी सांचो समुद्रको मान्छे। उसको जीवन समुद्रसँग जोडिएको छ, हरेक दिन, हरेक वर्ष। हेमिंग्वेले सैंटियागोलाई घाम्रनुन लेखिएका हात भएको मान्छेको रूपमा वर्णन गर्छन्, जुन समुद्रसँगको लामो सङ्घर्षको प्रमाण हो। तर कठिनाइहरूका बावजुद पनि सैंटियागोको मनोबल उच्च र गर्विलो छ। यद्यपि उसको जीवन सामान्य छ, समुद्रप्रतिको उसको माया र दृढ चरित्रले उसलाई सबै आँधीहरू पार गर्न बल दिन्छ। 84 दिन बोले एउटा पनि अच्छा समातेका छन्, तर सैंटियागो हार मान्दैनन्। उनलाई विश्वास छ एक दिन उनको दिन पनि आउनेछ, जुन दिन समुद्र उनको साथ दिनेछ। यही अटूट विश्वास नै उनको आत्माको शक्ति हो। विशाल समुद्रमा सैंटियागो एक्लो छैन। उनको सानो झुपडीमा जवान मनोलिनले न्यानोपन र मित्रता ल्याउँछ। उनको चेलाको रूपमा मनोलिनले वृद्ध माझीको ज्ञानलाई स्पन्ज जसरी सोच्छ। ऊ नयाँ पुस्ताको प्रतीक हो जसले अग्रजहरूको ज्ञानबाट सिक्छ। माछा मार्ने उनीहरूको साझा प्रेमले उनीहरूलाई एउटा दृश्य बन्धनले बाँधेको छ, जुन वर्षौं र जीवनका कठिनाइहरू भन्दा बलियो छ। बुबा र छोरा जस्तै उनीहरूसँगै समुद्रको सामना गर्छन्। मनोलिनको चरित्रले हामीलाई वास्तविक मित्रतामा समर्थन र हेरचाहको शक्तिको सम्झना गराउँछ। एक वास्तविक साथीको रूपमा ऊ सधैँ सैंटियागोको लागि तयार हुन्छ। वृद्ध माझी र केटा बीचको सम्बन्ध साझा भोजन जस्तै हो, मानिसहरू बीचको न्यानोपन र निकटताको प्रतीक। सेकेन्डको लागि मौन सूर्य बिस्तारै क्षितिजमा अस्ताउँदै थियो। सैंटियागो समुद्रमा जानको लागि तयारी गर्दै थिए। यो उनको लागि केवल काम मात्र थिएन, यो त उनको अदम्य साहस र दृढ सङ्कल्पको पवित्र क्रम थियो। यद्यपि उनले फारी दिनदेखि माछा समात्न सकेका थिएन। आफ्नो हरेक चालमा उनले कुशलतापूर्वक माछा मार्ने जाल बुन्दै थिए र जब उनले आफ्नो भाला तिखार्दै थिए, उनको दृढ सङ्कल्प स्पष्ट देखिन्थ्यो, यद्यपि मौन थियो। हेमिंग्वे यहाँ एक यस्ता मानिसको बारेमा लेख्छन् जो थकित छन् तर हारेका छैनन्। सैंटियागोको तयारीबाट, जुन उनको लागि एक धार्मिक विधि जस्तै हो, हामी उनलाई फेरि समुद्रमा फर्किरहेको देख्छौँ र उनको अनुहारमा पहिले भन्दा पनि बलियो आशाको किरण देखिन्छ। सूर्य बिस्तारै अस्ताउँदै थियो र अन्त्यारो समुद्रमाथि फैलिरहेको थियो। सैंटियागो आफ्नो सानो डुङ्गामा एक्लै सबैबाट टाढा विशाल समुद्रमा यात्रा गरिरहेको थियो। अनि त्यसपछि उनले आफ्नो माछा मार्ने लट्ठीको डोरीमा एउटा सानो झट्का महसुस गरे। हुन सक्छ उनको भ्रम मात्र थियो, तर बूढ़ो सैंटियागो निश्चित थियो। उनको मुटु जोडले धड्कन थाल्यो। उसले छिट्टै पानीमा हेर्यो, आँखा फराकिलो पारेर।
यो कुने साधारण माछा थियन यो कहीं विशेष थियो लट्ठी को कड़ातान महसूस कर दे सांटियागो लाई था थियो कि यो उनको जीवन को सबे भंदा ठूलो संघर्ष होने छ पज ठारा समुद्र में संघर्ष जारी छे सानो डुंगा शक्तिशाली छालहरू संग जुदी रहेको छ मानव समुद्रले अचानक आफ्नो विशाल शक्ति देखाइरहेको छ आशाको हरेक चिंगारीलाई निभाउन चाहन्छ अनि त्यसपछि सांटियागोको डुंगाको छेउमा देखा पर्यो समुद्रको राजा अविश्वसनीय आकारको माछा यो भव्य प्राणीलाई देखेर सांटियागो डराए तर उनी मोहित पनि भए त्यो क्षणमा वृद्ध माझीलाई थाहा थियो कि यो न त्यो चुनौती हो जसको उसले जीवनभर प्रतीक्षा गरिरहेको थियो यो नृत्य खतरनाक छ तर सुन्दर पनि छ शिकारी र शिकार बीचको लडाई जस्तै विशाल माछाले ताकत र रिसले लडिरहेको छ यसको विशाल शक्ति जीवनको लागि यसको इच्छाको प्रमाण हो सांटियागोको हात खसरो र चोट लागेको समुद्रको क्रूरताको प्रमाण हो तर उसँग अनुभव र सहज ज्ञान पनि छ जुन समुद्रमा वर्षौंदेखि बनेको छ एक कुशल संगीतकार जस्तै उसले बल्छी चलाउँछ प्रत्येक चाल वर्षौंको अनुभवको परिणाम हो सांटियागोलाई थाहा छ कि उसले यो बलियो माछालाई केवल कच्चा शक्तिले जित्न सक्दैन एक अनुभवी चेस खेलाडी जस्तै उसले यसको हरेक चालको भविष्यवाणी गर्नुपर्छ समय बित्दै जान्छ सूर्य अस्ताउँछ रुदाउँछ र लडाई जारी रहन्छ यो एउटा लडाई हो जुन सम्झनामा रहनेछ एउटा लडाई जसले उसको साहस र दृढतालाई किंवदन्तीहरूमा लेख्नेछ सांटियागो एकदमै थाकेका थिए उनको मांसपेशी दुखिरहेको थियो अनि आँखामा नुनिलो पानीले पोलेको जस्तो भइरहेको थियो तर उनले हार मान्नु हुँदैन थियो डुङ्गामा ठोकिँदै गरेको छालको आवाज मात्र सुनिरहेको थियो त्यहाँ यति धेरै दुखाइ र थकानमा पनि सांटियागोले आफूमा नयाँ किसिमको भावना पलाएको महसुस गरे यो विशाल जीवसँगको लामो सङ्घर्षले उनको मनमा गहिरो सम्मान जगाएको थियो यो विशाल माछा अब उनको लागि केवल शिकार मात्र रहेन बलियो र दृढ प्रतिद्वन्द्वी बन्न पुग्यो सांटियागोले माछासँग बोल्न थाले उनको आवाज धेरै नभए पनि मिठो थियो जसमा प्रशंसा भरिएको थियो उसको आकार शक्ति र अटुट ध्यान देखेर उनी दङ्ग परेका थिए तिमी साँच्चै अद्भुत हो उनले धेरै नबोली भने मन तिमीलाई समात्न सक्छु तर सम्मानपूर्वक गर्नेछु तर सूर्य अस्ताउनु अघि तिमीलाई समाप्न गर्छु अनौठो त बलियो सम्बन्ध बुढो मान्छे र माछा बीच बन्यो यो सङ्घर्षमा उनीहरू एक भए त्यो सम्बन्धले सबै जीवित प्राणीहरूलाई जोड्ने अदृश्य धागोको बारेमा बताउँथ्यो शिकारी र शिकार बीचको सन्तुलनको बारेमा र यो पनि बताउँथ्यो कि कठोर सङ्घर्षमा पनि गहिरो सम्मान हुन सक्छ सूर्य एउटा विशाल आगोको गोला जस्तै बिस्तारै क्षितिजबाट माथि उठ्छ उसका ताता किरणहरूले बुढा सांटियागो र विशाल समुद्रलाई उज्यालो दिन्छन् यो लामो र कठिन सङ्घर्षमा मानिस र माछा दुवै आफ्नो सीमा पार गर्छन् तर सांटियागो हार मान्दैनन् उनी दृढ र बलियो छन् जस्तै कि उनलाई घेरेको समुद्र अचानक समुद्र शान्त हुन्छ एउटा मौन द्वन्द्वको रणभूमिमा परिणत हुन्छ विशाल छालहरू उनको सानो डुङ्गामा बज्रिन्छन् यस्तो लाग्छ मानव समुद्रले उनको आशा निलेर उनको सबै शक्ति खोज्न खोजिएको तन्किएको डोरीको आवाज मात्रै यो शान्त वातावरणमा गुन्जिरहेको छ अनौठो धुन जस्तै विशाल पानीको बीचमा उनको एकाकीपनले यो सङ्घर्षको महत्व र गहिराईलाई दर्शाउँछ सांटियागोको मन शान्त हुन्छ पानी जस्तै निर्मल उनलाई आभास हुन्छ कि उनी केवल एक माझी मात्र होइनन् तर समुद्रको शक्तिको एक योग्य प्रतिद्वन्द्वी पनि हुन् सांटियागोले आफ्नो भित्रबाट उठेको शक्ति महसुस गर्छन् घाम लाग्ने गर्मीमा क्युबाको साँझ पर्दथ्यो सूर्यको तापले सांटियागोलाई निरन्तर पोल्दथ्यो उनको अनुहार पसिना नुनिलो पानीले भिजेको थियो हरेक चाल हरेक सासले पीडा दिन्थ्यो उनको शरीरले आराम खोजिरहेको थियो हार मान्न चाहन्थ्यो थकान विशाल छाल जस्तै आयो उसलाई हार मान्न बाध्य पार्दै तर उनका हातहरू घाम पानी र कडा परिश्रमले खस्रो र घाइते भएका बलियोसँग डोरी समाइरहेका थिए उनको अटल भावनाको प्रमाण पीडा उनको काँधबाट डाँडसम्म खुट्टासम्म फैलियो भोकले उनलाई भित्र जलाइरहेको थियो उनको बाँकी शक्ति चुस्दै तर सांटियागोले हार मान्न स्वीकार गरे आफ्नो भित्र गहिरो उनले नयाँ शक्ति पाए प्रकृतिसँगको सङ्घर्षबाट दृढ सङ्कल्प निकाल्दै पीडा र थकान अब महत्त्वहीन थिए उनको दिमाग उनको अगाडिको कार्यमा केन्द्रित थियो उनी माछा मार्ने मान्छे थिए र समुद्र उनको जीवन थियो उनले आफैलाई बाचा गरे कि उनी कहिल्यै हार मान्ने छैन उनले मनोलिनको बारेमा सोचे केटो जसले उसमा विश्वास गर्थ्यो र त्यो विचारले उसलाई नयाँ शक्ति दियो
અદ્ભુત ઈચ્છા શક્તિ સાથ સાન્ટિયાગો સબે બાધાहरू પાર गर्न दृढ थिए। उनी पीडा र थकानको बावजुद पनि अगाडि बढिरहेछन्। किनारदेखि टाढा समुद्रको विशालतामा सान्टियागो एउटा विशाल माछासँग सङ्घर्ष गरिरहेका छन्। हावा उनको शब्दहरू बोकेर लैजान्छ। एउटा अनौठो अनुभूतिले उनलाई सम्झाउँछ कि उनी एक्लो छैनन्। यो जीव, यो माछा जससँग उनी लडिरहेका छन्, उनलाई केही महान चीजसँग जोडेको जस्तो लाग्छ। ए माछा, उनी भन्छन्, उनको आवाज हावाको शोरमा हराउँछ। मन थकित छु, तर तिमी एउटा सुन्दर माछा हो। तिमीसँग लड्न पाउनु नै मेरो लागि खुसीको कुरा हो। उनी माछाको शक्ति, गति र जीवनप्रतिको चाहनाको बारेमा कुरा गर्छन्। उनको आवाजमा सम्मान र दुःख मिश्रित छ। उनी आफ्नो कार्यको बारेमा सचेत छन्, यो भव्य प्राणीको मृत्युले दिने पीडाको बारेमा। माफ गर्नुहोस् माछा, उनी फुसफुसाउँछन्, समुद्रको नियम यही हो, जीवनको नियम यही हो। यो अनौठो एकान्त कुराकानीमा सान्टियागोलाई शान्ति मिल्छ। उनीहरू बीचको सम्बन्ध बुझ्छन्, यो विशाल जल मरुभूमिमा बाँच्नको लागि सङ्घर्ष। उनी जान्दछन् कि यस लडाइँमा केवल एक विजेता हुन सक्छ, तर यो क्रूर लडाइँमा पनि उनी माछाप्रति सम्मान महसुस गर्छन्, लडाई र सम्मानबाट जन्मेको मित्रता। यो धागोले मात्रै सान्टियागोलाई त्यो विशाल माछासँग जोड्छ। यो केवल धागो मात्र होइन, यो त मान्छे र माछाको जीवनलाई जोड्ने भाग्यको एउटा पातलो धागो हो। यसै पातलो धागोबाट सान्टियागोले माछाको अद्भुत शक्ति महसुस गर्छ। माछाको हरेक तान उसको थाकेको शरीरमा गुन्जिरहन्छ। माछाको शक्ति बाँच्नको लागि उसको सङ्घर्ष धागो मार्फत सान्टियागोसम्म पुग्छ। सान्टियागोले धागो मार्फत माछाको भाषा बुझ्न थाल्छ। उसको हरेक कम्पन, हरेक तान महसुस गर्दै आफ्नो शरीरलाई त्यसै अनुसार मिलाउँछ। यो एउटा साझा नृत्य हो। धागो तन्किन्छ, खुकुलो हुन्छ र सान्टियागो शिकारी र शिकार बीचको प्राचीन अनकहा सम्झौतामा बाँधिएको छ। धागो उसको अंग बन्छ, उसलाई समुद्रको गहिराइमा तान्दै। उसले जल संसारको विशालता, त्यहाँ बस्ने प्राणीहरूको मुटुको धड्कन महसुस गर्छ। सूर्य अस्ताउँछ, उदाउँछ, सङ्घर्ष जारी रहन्छ, मान्छे र माछा दुवै लडिरहन्छन्। तर यही सम्बन्धले तिनीहरूलाई जोडिरहेको छ। यो एउटा शक्तिशाली सम्बन्ध हो, सबै जीवित प्राणीहरूलाई जोड्ने सम्बन्ध। समुद्रले हामीलाई आफ्नो विशाल शक्ति देखाउँछ, तर मानव आत्माको दृढता र शक्ति पनि। सूर्य यति तातो थियो कि डुङ्गाहरू पनि ताता भएका थिए र जमिन एउटा विशाल भट्टी जस्तै भएको थियो। सान्टियागो गर्मीबाट बच्ने कुनै ठाउँ थिएन। उसको छाला पोलेको थियो र उसको शरीरबाट पसिना बगिरहेको थियो, तर उसको आँखामा दृढ सङ्कल्प थियो। विशाल माछा पनि थकित हुन थाल्यो, घाइते र कमजोर भए पनि यो अझै पनि आफ्नो जीवनको लागि सङ्घर्ष गरिरहेको थियो। हावामा पनि तनाव थियो। यो शान्तिको समय धेरै छोटो थियो। निर्णायक क्षण नजिकिरहेको थियो, जहाँ मानिस र माछाले आफ्नो अन्तिम शक्ति लगाउनेछन्। अद्भुत शक्तिले भरिएर सान्टियागोले त्यो विशाल प्राणीलाई आफ्नो सानो डुङ्गाको नजिक ल्याए। थाकेको तर अझै पनि गौरवशाली, ठुला आँखा अझै जीवित छन्। नीलो मार्लिन शान्तपूर्वक बसिरहेको थियो। सान्टियागोको छेउमा पल्टिरहँदा उसले वृद्ध मानिसलाई अनौठो, अन्तर्दृष्टिपूर्ण दृष्टिले हेर्यो, मानौ उसले के भयो भनेर बुझ्यो। डुङ्गामा शान्ति छायो। लामो र थकाइलाग्दो सङ्घर्षपछि माछा मार्ने र महान प्राणी बीच सम्मानको भावनाले भरिएको हावा। समय मानव रोकिएको थियो र समुद्र शान्त भयो, यो भव्य क्षणलाई श्रद्धाञ्जली दिँदै। दुर्भाग्यवश सान्टियागोको खुसी धेरै समय टिकेन। समुद्रले फेरि एक पटक आफ्नो क्रूर रूप देखायो। एउटा कालो छाया सबै कुरा बदल्नको लागि पर्याप्त थियो। एउटा विशाल माछा गाढा नीलो डाँड भएको पानीको सतहमाथि आयो र डुङ्गा वरिपरि घुम्न थाल्यो। यसको चिसो, नीलो आँखाहरू मार्लिनमाथि टाँसिएका थिए। जितको क्षण, जुन स्वर्ग जस्तो लागेको थियो, निराशामा परिणत भयो। सूर्यको प्रकाशलाई कालो बादलले ढाक्यो। एउटा जवान शक्ति, शिकारको भोकले भरिएको, तिनीहरूतिर आउँदथ्यो। सान्टियागो मृतकित भए पनि अर्को लडाइँको लागि आफ्नो अन्तिम शक्ति जुटाउँदथे। उनलाई थाहा थियो कि उनी यो लडाई भाग्न सक्दैन, तर उनी हार मान्न तयार थिएन। उनी आफ्नो जित गुमाउन चाहँदैनथे। विशाल माछा ब्रेक टाइम पोइन्टिङ, एक क्रूर र निर्दयी प्राणी डुङ्गाको नजिक आउँदथ्यो र यसको भोक बढ्दै गइरहेको थियो। समुद्र रिसाएको मान्छे जस्तै ठुला ठुला छाला उठेर विरोध गरिरहेको थियो।
તે અંત્યારો ગહેરાઈ બાટ एउटा વિશાળ શાર્ક માર્લિન માછા તીરે લક્ષિત કરતે આવ્યો. તેઓ શાર્ક કો ધારેલો ચક્કુ જસ્તે દાંતहरू आफ्नो शिकार मिल्न तैयार थियो. સાન્તિયાગો કો બૂરો र થાકેको मुटु छाती भित्र जोरोले धड्कन थाल्यो. उनलाई थाहा थियो यो उनको जीवनको लागि लडाईँको सुरुवात हो. आफ्नो बाँकी रहेको सबै शक्ति जम्मा गरेर सान्तियागोले आफ्नो हतियार करा तरिकाले समाप्न पुगे. लड्नको लागि तयार. मानिसले गर्न सक्ने पुरै बल लगाएर फ्याँकेको हतियार त्यो विशाल शार्कमाथि लाग्यो. पीडाले छटपटाएको शार्कले सान्तियागोको डुङ्गामाथि हमला गर्यो. यो असम्भव परिस्थिति विरुद्धको लडाईँ थियो. एउटा यस्तो लडाईँ जुन सान्तियागोले जित्न सक्दैनथ्यो. रगतको गन्ध पानीमा फैलियो र अझ धेरै शार्कहरूलाई गहिराईबाट तान्यो. समुद्र जसले भर्खरै मात्र आशा देखाएको थियो अब उनको सबैभन्दा ठुलो डरमा परिणत भयो. निराशाले सान्तियागोलाई घेर्यो. तर धेरै आँधीहरू झेलेको त्यो बुढो माझीको हृदयमा अझै पनि आशाको दियो बलिरहेको थियो. साहसी र सम्मानित माझीको रूपमा सान्तियागोले आफ्नो भाग्यको सामना गरे. सूर्य बिस्तारै क्षितिजमा अस्ताउँदै थियो, समुद्रलाई सुनौलो र सुन्तला रङमा रङ्गाउँदै. सान्तियागोको सानो जीर्ण डुङ्गा बिस्तारै बन्दरगाहतिर आउँदै थियो, विशाल मार्लिनको कंकाल बोकेर. तर बुढा माझीको मनमा आफ्नो शिकारको खुसी थिएन कि यही हो त नियति, सङ्घर्ष गर्नु तर जित्न नसक्नु. किनारमा केटाकेटीहरू बेफिक मस्ती गर्दै थिए. समुद्रमा ठाडा भएको यो नाटकबाट अनभिज. माछुवा गाउँको हावामा नुन र चुल्होको धुवाँको गन्ध मिसिएको थियो. सान्तियागोले मानिसहरूका नजर आफूतिर हेरेको देखेर बेचैनी महसुस गरे. सबैजना विशाल कंकाल देखेर अचम्मित भए. बुढा माझीले थकित भएर टाउको मात्र हल्लाए. त्यो विलिचेस्टविन माछाबाट अब केवल खाली हड्डीहरू बाँकी थिए, समुद्रको क्रूर शक्तिको प्रमाण. सान्तियागो फर्किएको खबर डद्दो आगो जस्तै फैलियो. मानिसहरू आफ्नो घरबाट बाहिर निस्किए. अचम्मित हुँदै सान्तियागोको डुङ्गातिर हेर्न थाले. माछा मार्नेहरू आपसमा कुरा गर्दै थिए. विशाल कंकाल देखेर छक परेका थिए. आफ्नै आँखालाई विश्वास गर्न गाह्रो मान्दै थिए. जसले सान्तियागोको कथालाई शङ्का गर्थे उनीहरूलाई पनि आफ्नो विचार बदल्न बाध्य पार्यो. बादल लागेको आकाशतिर उभिएको मार्लिनको कंकाल सान्तियागोको दृढता र साहसको प्रमाण थियो. जसै घाम अस्ताउँछ र आकाश रातो र सुन्तला रङमा रङ्गिन्छ, सान्तियागोको कथा पनि अन्ततिर लम्किन्छ. तर साथीहरू, एकछिनको लागि उनको यात्राको अर्थमा ध्यान केन्द्रित गरौँ. उनले हामीलाई सिकाएका पाठहरू सम्झौँ. विशाल माछाको कंकाल जुन पहिले शक्तिको प्रतीक थियो अब घाम र नुनले फिक्का भएको छ, छालहरूले चाटिएको छ. यसले हामीलाई सम्झाउँछ कि प्रसिद्धि समुद्रको फोहोर जस्तै क्षणिक छ. जीवन समुद्र जस्तै यसका उतार चढावहरू छन्, यसका आफ्नै खुसी र दुःखहरू छन्. तर सान्तियागो कथा केवल एक माछा मार्नेको कथा मात्र होइन. यो मानव आत्माको भजन हो. साहसको लागि, दृढताको लागि, चुनौतीहरूको सामना गर्दा कहिले हार नमान्ने भावनाको लागि. यद्यपि सान्तियागोको यात्रा विशाल समुद्रमा हुन्छ, याद गर्नुहोस् कि यसले विश्वव्यापी मानवीय अनुभवलाई प्रतिबिम्बित गर्दछ. यो अटल मानवीय भावनाको कथा हो जुन समय र स्थानभन्दा माथि छ. सान्तियागोको अटल इच्छा शक्ति, आफ्नो लक्ष्य हासिल गर्नको लागि उनको सङ्घर्ष हामीलाई आफैमा विश्वास गर्न, बाधाहरू पार गर्न शक्ति दिने किरण हो. साँचो बल केवल मांसपेशीहरूमा मात्र होइन, तर कठिनाइहरूको सामना गर्दा आफ्नो मर्यादा कायम राख्न सक्ने क्षमतामा छ. आफ्ना सिद्धान्तहरूप्रति वफादार रहन, हाम्रो वरपरको संसारसँग सद्भावमा बाँच्छन्. सान्तियागोले विशाल माछाप्रतिको जुन सम्मान दर्शाउँछन् त्यसले हामीलाई प्रकृतिको शक्ति र सौन्दर्यलाई पहिचान गर्न र सम्मान गर्न सिकाउँछ. जीवनका चुनौतीहरूलाई स्वीकार गर्न. जीवनको यस अशान्त समुद्रमा हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने कुरा सम्झौँ, किनकि हामीले आँधी बेहरीलाई पार गर्न सक्छौँ. बुढो मान्छे र समुद्र केवल एउटा वृद्ध माझी र विशाल माछासँगको सङ्घर्षको कथा मात्र होइन. यो त मानवीय इच्छा शक्ति, आशा र कठिनाइहरूको सामना गर्दा पाइने साहस, परिवारप्रतिको माया र विश्वासको शक्तिको कहानी हो. हेमिङ्ग्वे हामीलाई देखाउँछन् कि वास्तविक शक्ति लग्नशीलता, सहनशीलता र अटल भावनाबाट आउँछ.